मनोविज्ञान, योग विज्ञान विकृति को पर्दाफाश, उपासना, भक्ति र शास्त्र विज्ञान को असीम सागर, भक्ति सागर सब्सक्राइब गर्न नभुल्नु होला। यूट्यूब, फेसबुक लगायतका सामाजिक सञ्जालमा प्रवचन दिने गुरुहरू, साधु सन्तले कति प्रतिशत सत्य प्रवचन दिइरहनु भएको होला? यहाँहरु गेस गर्नुस्। 50%, 60%, 70, 80, 90, 100 कति प्रतिशत? यसबारे कहिले आफ्नो दिमाग घुमाउने कोसिस गर्नु भएको छ वा जेसुकै आओस् भनेर युट्युबका प्रवचनहरू सुनिरहनु भएको छ? हुन त साधारणतया सोशल मिडिया, युट्युब, फेसबुक आदि भनेको चाहिँ फेक कुरा नै ज्यादा बिक्ने प्लेटफर्म हो। यो कुरा तपाईहरु मान्नुहोस् वा नमान्नुहोस्, यो कुरा प्रुफ भएको छ। ज्यादा त फेक कुरा नै मानिसहरूले रुचाइरहेका हुन्छन्। तर अब यहाँ त आध्यात्मिक कुरा आयो। यदि आध्यात्मिक कुरा पनि फेक हुन थाल्यो, गुरुहरूले पनि फेक प्रवचन दिन थाल्नुभयो हैन, गुरुहरूले पनि फेक कुरा बताउन थाल्नु भयो भने त फेरि अब कहाँबाट ज्ञान पाउने? यहाँ गेस गर्नुस्, कति प्रतिशत गुरुहरूले कति प्रतिशत सत्य कुरो बताउन हुन्छ होला हैन? अब म तपाईहरुलाई मेरो रिसर्च बताउन जाँदैछु। यसबारे कुनै स्ट्याट्स आजसम्म कसैले बनाएको छैन। स्ट्याट्स भने तथ्याङ्क, कि यति प्रतिशत गुरुहरूले सत्य कुरो बताउनुहुन्छ, यति प्रतिशत गुरुहरूले। कहिले पनि यसको स्ट्याट्स तयार भएको छैन र कसैले पनि गरेको छैन। यो आफ्नो व्यक्तिगत रिसर्च हो। तपाईहरु आफ्नो रिसर्च गर्नुहोस्, म आफ्नो रिसर्च गर्छु। मेरो रिसर्चबाट म तपाईहरुलाई बताउन जाँदैछु। तपाईहरुको रौँ ठाडो हुन्छ र हुन सक्छ तपाईहरुमध्ये कतिले आज यो निर्णय गर्न सक्नुहुन्छ कि सायद अब युट्युबको प्रवचन सुनेर पनि काम छैन भन्ने यहाँलाई लाग्न सक्छ। तर मेरो उद्देश्य त्यो पनि होइन। सुन्नुस्, सुन्नुपर्छ पनि। म बताउन जाँदैछु मेरो रिसर्च र यथार्थ घटना म तपाईहरुलाई सुनाउन जाँदैछु। केवल रिसर्च मात्र हैन, यथार्थ घटना, यस रिसर्चसँग सम्बन्धित यथार्थ घटना सुनाउन जाँदैछु। कति प्रतिशत गुरुहरूले बताउनु भएको प्रवचन सत्य हुन्छ भनेर म भन्दैछु। यो मेरो रिसर्च हो, सबैले मान्नुपर्छ भन्ने छैन। आफ्नो रिसर्च गर्नुस्, शास्त्र सबैतिर छ। मेरो रिसर्चले के बताएको छ भन्दाखेरि भगवानको भक्ति गर्नु, भगवानको नाम जप गर्नु, भगवानको पूजा गर्नु, यो कुरा त प्राय सबैले बताउनुहुन्छ। यो सत्य हो, यो त सत्य हो, यो सत्य हो। भगवानको नाम जप गर्नु, भगवानको भक्ति गर्नु, भगवानको पूजा गर्नु, यसद्वारा हाम्रो जीवन सफल बन्छ, प्रायले बताउने फेरि यही हो। यो सत्य हो। तर यो बाहेक 95% भन्दा ज्यादा जुन प्रवचनहरू छ युट्युबमा, धार्मिक प्रवचनहरू सब फेक हुन्, झुट हुन्। म यो कुरा प्रुभ गर्दिन्छु आज। यो घटना पनि म तपाईहरुलाई सुनाउन जाँदैछु। मसँग कोही नरिसाउनु होला, ब्याड कमेन्ट नगर्दिनु होला। मैले अघि नै भने भगवानको भक्ति, भजन, भगवानको नाम जप गर्नु, यो कुरा सत्य हो। यो सबैले बताउनुहुन्छ, म पनि बताउँछु, सबैले बताउनुहुन्छ। तर यो बाहेक 95% प्रवचनहरू झुट हुँदो रहेछ। कसरी झुट? अब म एउटा घटना यहाँलाई सुनाउन जाँदैछु। म यी साधु, यी गुरुदेवको नाम लिन जाँदै छैन, किनकि कुनै पनि गुरुको चरणमा अपराध गर्नु, कुनै पनि साधु पुरुषको चरणमा अपराध गर्नु, त्यो भनेको निन्दनीय हो, त्यो भनेको दण्डनीय हो, भगवानद्वारा दण्डनीय हो। त्यही भएर म नाम उल्लेख गर्न जाँदै छैन। तर उहाँ सामाजिक सञ्जालमा धेरै नै लोकप्रिय हुनुहुन्छ, धेरै लोकप्रिय हुनुहुन्छ। उहाँका हजारौं लाखौं फलोवर्सहरू हुनुहुन्छ र उहाँ एक महान गुरु पनि हुनुहुन्छ, उहाँ एक निष्ठ गुरु पनि हुनुहुन्छ। एकचोटि उहाँको प्रवचन मैले सुन्दै थिएँ। उहाँको प्रवचनमा आएका शिष्यले प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न पनि म तपाईहरुलाई सुनाउन जाँदै छैन, किनकि त्यो प्रश्न अलिकति कन्ट्रोभर्सियल थियो। गुरु युट्युबमा लाइभ आइरहनु भएको थियो र साथसाथै वरपर दर्जनौं क्यामेराहरू थिए र साथसाथै प्रवचन हलमा हजारौंले प्रवचन सुनेर बसिरहनु भएको थियो र गुरु धेरै नै पपुलर हुनुहुन्थ्यो र धेरै नै महान गुरु मानिनुहुन्छ, धेरै नै अहिले पनि हुनुहुन्छ उहाँ गुरु। म नाम उल्लेख गर्न चाहन्न, माफी चाहन्छु त्यसको लागि, किनकि कुनै साधु सन्त महापुरुषको चरणमा अपराध गर्नु, उहाँहरूको बदनाम गर्नु भनेको यो दण्डनीय अपराध हो, भयानक अपराध हो। म यो अपराध गर्न चाहन्न है। अब त्यो प्रश्नको उत्तर ती गुरुदेवले, ती साधुले कस्तो दिनुभयो थाहा छ यहाँलाई? मैले सुनिरहेको छु उहाँको प्रवचन, निष्ठाले, श्रद्धाले सुनिरहेको छु। यो प्रश्नको उत्तर उहाँले सरासर झुट दिनुभयो। माफी चाहन्छु, झुट दिनुभयो उहाँले। शास्त्रमा जुन लेखिएको थियो त्यो लेखिएको नबताएर उहाँले त्यसलाई एडजस्ट गरेर बताइदिनु भयो। त्यसलाई झुट नै नभनौँ, तर उहाँले जिब्रो लडबडाएर उत्तर दिनुभयो। अर्थात् जुन कुरो शास्त्रमा लेखिएको छ त्यो कुरो उहाँले बताउनु भएन। अब उहाँले किन झुट बताउनु भयो त्यसको पनि कारण छ, किनकि हाम्रो शास्त्रमा बताइएको छ यदि धर्म रक्षाको लागि झुट बोल्नुपर्ने आवश्यकता भयो भने पनि झुट बोल्नु। शास्त्रमा यस्ता केही अवस्थाहरू बताइएको छ जुन अवस्थामा झुट बोलेर पाप लाग्दैन। जस्तै महाभारतमा बताइएको छ न नर्मयुक्तम वचनम हिनस्ति न स्त्रीषु राजन न विवाह काले प्राणत्याये सर्वधनापहारे पञ्चानुतान्य हुरपातकानी। अब यो श्लोकको अर्थ के हो भन्दाखेरि ख्याल ठट्टा गर्दा पत्नीसँग विवाह गराइदिन, प्राण संकटको समयमा, सर्वस्व हरण हुन लागेको समयमा यदि विवश भएर असत्य बोल्नु परेमा पनि पाप लाग्दैन भनेर महाभारतमा बताइएको छ। र साथसाथै अन्य शास्त्रमा यो पनि बताइएको छ धर्म रक्षाको लागि झुट बोलेर पनि पाप लाग्दैन, हैन। अब युट्युब आदि सामाजिक सञ्जालमा साधु सन्तहरूले धर्म रक्षाको लागि झुट बोलेर उहाँहरूलाई पाप नलाग्ने भयो, हैन। अब धर्म रक्षा कसरी त्यो पनि सुनौ, किनकि प्राय पब्लिकहरू जुन छन् पब्लिकहरू भनेको झुठा कुरा नै मन पराउने हुन्छन्, उनीहरू सत्य कुरो पचाउन सक्दैनन्। किनकि झुट कुरो सुन्दा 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 झुटमा रमाउँदा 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 यो कानले झुट सुन्दा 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 यस्तो भएको हुन्छ कि अब त्यो झुट चाहिँ पचाउन सक्छ र सत्य कुरो कसैले बताइदियो भनेदेखि शक हुन्छ र त्यो सत्य पचाउन सक्दैन, अनि ऊ झन् धर्म मार्गबाट विमुख बनिदिन्छ। अलिअलि उसको मनमा श्रद्धा, अलिअलि उसको मनमा सनातन धर्मप्रति केही निष्ठा जुन हुन्छ त्यो पनि नष्ट भइदिन्छ। ए उल्टो उसले चाहिँ गुरुलाई झुटो भनिदिन्छ, साधु सन्तहरूलाई झुटो भन्दा ए यिनीहरू चाहिँ झुटा हुन्, यिनीहरूले झुटो बोलिरहेछन्, हैन भनेर अपराधको भागी बन्दछ र ऊ नरक जान्छ। हेर्नुस् है, झुट ऊ हुन्छ, पब्लिकहरू झुटा हुन्छन्, उनीहरूले झुट सुनिरहेका हुन्छन्, झुटलाई नै सत्य मानिरहेका हुन्छन्। त्यही भएर बाध्यतावश गुरुहरूले झुट बोल्नु परिरहेको छ। तपाईले यो कुरा मान्नुस् नमान्नुस्, यो पर्टिकुलर प्रवचन जुन मैले सुनिरहेको थिएँ उहाँले सरासर झुट बोल्नु भएको थियो। यति महान गुरु भएर पनि मलाई त्यो बेला मनमा लागेको थियो यति महान गुरु भएर पनि व्यासमा बसिरहनु भएको छ तर पनि झुट किन बोलिरहनु भएको छ। उहाँले दिनुभएको उत्तर झुट हो कि सत्य हो त्यो तपाईँलाई कसरी थाहा हुन्छ भनेर तपाईँहरूले मलाई प्रश्न गर्नु होला। थाहा हुन्छ, अवश्य थाहा हुन्छ, तपाईहरूलाई पनि थाहा हुन्छ स्वाध्याय गर्न थाल्नुभयो भने, हैन। किनभने शास्त्र त तपाईँको पनि हो, उहाँको पनि हो, उहाँले जुन शास्त्र पढ्ने तपाईँले पनि त्यही शास्त्र पढ्ने, हैन। त्यसकारण जब तपाईहरू स्वाध्याय गर्न थाल्नुहुन्छ तपाईलाई कसले झुट बोलिरहेछ कसले सत्य बोलिरहेछ यो कुरा तपाईँलाई राम्रोसँग थाहा हुन्छ। तपाईँ स्वाध्याय गर्नुहुन्न, तपाईँलाई थाहा हुन्न, हैन। अब मलाई यो कुरा थाहा भयो किनभने म ज्यादाभन्दा ज्यादा स्वाध्याय गर्छु, ज्यादाभन्दा ज्यादा स्वाध्याय गर्ने गर्छु र जुन विषयमा मैले ज्यादा रिसर्च गरिरहेको हुन्छु, स्टडी गरिरहेको हुन्छु त्यो कुरा उहाँलाई प्रश्न सोधिएको थियो र उहाँले सिधा झुट बताउनु भएको थियो। शास्त्रमा लेखिएको एउटा र उहाँले बताउनु भएको अर्को थियो र अन्य साधु समाजले पनि त्यही शास्त्रको कुरालाई नै सत्य मान्नु भएको छ तर उहाँले प्रवचनमा झुट बोलिदिनु भयो, प्रवचनमा सिधा झुट बोलिदिनु भयो। पब्लिक त मर्यो। अब पब्लिक यसै त झुटमा छ। अब साधु सन्त गुरुहरूले पनि झुट बोलिदिनु भयो। झुट किन मैले अघि नै भने धर्म बचाउनलाई। सत्य बोल्ने हो भनेदेखि फेरि थोरै थोरै जुन निष्ठा श्रद्धा मानिसहरूमा हुन्छ पब्लिकहरूमा त्यो पनि हुँदैन। ए यो हावा, यो सनातन धर्म हावा भनेर हिँडिदिन्छन् फेरि। अब झुट, अब सत्य बोल्यो भने चाहिँ के हुन्छ, सत्य बोल्यो भनेदेखि विवादमा परिन्छ, फेरि समस्या हुन्छ, युट्युबका फलोवर्सहरू घट्छन्, सब्सक्राइबरहरू घट्छन् अनि आफ्नै शिष्यहरूले आफ्नो विरोध गर्छन् अनि त्यसै गरी आएर विवादमा पनि पर्न सकिन्छ, कन्ट्रोभर्सल हुन सकिन्छ। झ्याउ छ नि त, प्रब्लम छ नि त, सबैले सुनिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि विवादमा परिने कारणले गर्दाखेरि झुट बोल्नुहुन्छ प्रायले। म तपाईँहरूलाई सत्य कुरा बताउँछु। जातीयताको कुरामा, जातीयताको सवालमा सत्य बोल्ने गुरुहरू एकजना पनि हुनुहुन्न, एकजना पनि हुनुहुन्न ल, सत्य बोल्ने गुरुहरू, हैन। जब मैले यो प्रवचन सुने त्यो बेला म नेपालमै थिएँ। यो त सरासर झुट हो। यत्रो निष्ठाले, यत्रो भक्तिले मैले युट्युबको प्रवचन उहाँहरूको सुनिरहेको छु। उहाँहरूले झुट बोलिदिन थालेपछि, हैन, लोकको डरले, मान्छेहरूले उहाँलाई गाली गर्छन्, तथानाम कमेन्ट्स गर्छन् भन्ने डरले झुट बोल्न थालेपछि त अनि त्यसपछि त अब पब्लिकले ज्ञान पाएन, हामीले त ज्ञान पाएनौँ, हैन। अब फेरि यस्तो महत्त्वपूर्ण सवालमा झुट बोलिदिनु भयो। त्यो यति महत्त्वपूर्ण टपिक थियो, यति महत्त्वपूर्ण टपिक थियो, त्यसमा सत्य बोल्नुभएको उहाँको पुत्ला पनि जल्थ्यो। त्यही भएर शास्त्रको सत्य कुरो कसैले पनि पब्लिकली बताउन सक्दैन र उहाँलाई त पाप त लागेन। किन भन्दा शास्त्रमा बताइएको छ यदि साधु सन्त गुरुले धर्म रक्षाको लागि झुट बोल्नुहुन्छ भने पनि पाप लागेन। र यो होइन कि फेरि जसले यो झुट बोलिदिनु भयो शास्त्रको कुरो पब्लिकलाई, उहाँलाई यो कुरा थाहा छैन भनेर। उहाँलाई थाहा छ यो कुरो सत्य हो, शास्त्रमा लेखिएकै सत्य हो र मैले बताउनु पर्ने नि त्यही हो। तर यी भेडा बाख्राहरूको अगाडि मैले किन सत्य बताउने? यिनीहरूले भोलि मेरै पुतला जलाउँछन्, यिनीहरूले भोलि यिनीहरूले सनातन धर्मको तिरस्कार गर्छन्, साधु निन्दा गर्छन्। यी भेडा बाख्राको अगाडि म किन सत्य बोल्ने भनेर बोलिदिनु भएन। साधुको हातको कुरो हो, बोलिदिनु भएन, हैन? यो होइन कि फेरि उहाँ शास्त्र नजान्ने, शास्त्र जान्ने प्रकाण्ड विद्वान, शास्त्र जान्ने प्रकाण्ड विद्वानै हुनुहुन्छ उहाँ, तर पनि झुट बोलिदिनु भयो, झुट। हेर्नुस् है, अनि मलाई लाग्यो ए भनेपछि त यो युट्युब यो सोशल मिडियामा त सत्य त कसैले बताउनु हुँदैन रहेछ त, हैन? लुकाएर कुरो, झिब्रो चपाएर कुरो गर्दिने, पब्लिक जस्तो छ त्यस्तै बोलिदिनु हुँदो रहेछ त गुरुहरूले, हैन? अब सत्य ज्ञान त पाउने भएन। अनि म त्यसपछि वृन्दावनमा आएँ। अब यो यहाँ बस्दिनँ, किनभने सत्य ज्ञान जान्नको लागि त साधु सन्त गुरुकै शरणमै जानुपर्ने रहेछ। गीतामा पनि त्यही बताइयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवाया उपदेक्ष्यान्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन। यदि सत्य बुझ्न चाहन्छौ भने तत्त्वदर्शी गुरुकै शरणमा जानु, गुरुको सेवा गर्नु, गुरुलाई डाइरेक्ट गएर नमस्कार गरेर एकान्तमा युट्युब स्युट्युब नभएको ठाउँमा, है, याद गर्नु होला, युट्युब स्युट्युब लाइभ नभएको ठाउँमा गएर एकान्तमा गएर गुरुसँग ज्ञान लिनु भनेर भनेको छ भगवद् गीतामा, हैन? किनभने लाइभमा त मान्छेले झुट बोल्नु परिहाल्यो नि, कुरो मिलाएर बोल्नुपर्छ, हैन? तब मात्र ज्ञान पाइन्छ, जब गुरुसँग एकान्तमा गएर, जब हामी हात जोडेर गुरुदेव मलाई सत्य बताउनुहोस्, हे साधुवर मलाई सत्य बताइदिनुहोस्, म अज्ञानी हुँ, मलाई केही थाहा छैन। जब साधुले देख्नुहुन्छ, गुरुले देख्नुहुन्छ कि यो व्यक्ति पात्र हो। हेर्नुहोस्, पब्लिकमा पात्र हुँदैनन्, पब्लिक भनेको अश्रद्धालु हुन्छन्। युट्युब हेरिरहने व्यक्तिहरू पात्र हुँदैनन्, उनीहरू भनेको सर्च गर्दा गर्दै स्क्रोल गर्दा गर्दै आउने हुन्छन्। उनीहरूको मनमा धर्म हुन्छ हुँदैन त्यो केही ग्यारेन्टी हुँदैन, त्यही भएर पात्र हुँदैन। पात्र भनेको जो एकदम श्रद्धाले आइरहेको छ जान्नलाई, सत्य जान्नलाई, एकदम त झुकेर आइरहेछ। र तपाईँले जस्तो सुकै कुरो शास्त्रको बताए पनि उसले त्यो पचाउन सक्छ। अब पब्लिकले त पचाउन सक्दैन। अलिकति चित्त नबुझ्ने कुरो आयो कि पब्लिकले नानाभाँती कमेन्ट लेख्न थाल्छ, अझ क्लिपहरू काटेर तपाईँको बदनाम गरिदिन सक्छ, हैन? गरिरहेको पनि हुन्छ, यो दासको पनि बदनाम गरिरहेका छन्। मैले सत्य जानकारी दिइरहेको हुन्छु शास्त्रबाट, त्यही पनि क्लिपहरू काटेर उल्टो बदनाम गराइदिइरहेको हुन्छ, उल्टो रोस्ट हालिरहेको हुन्छ, रोस्ट, हैन? अब ती व्यक्तिहरू त नरक जान्छ, एक त साधु निन्दा गरेर, एक त शास्त्रको निन्दा उनीहरूबाट भइरहेको हुन्छ, र मान्छेहरूमा सनातन धर्मप्रतिको अलिअलि भएको निष्ठा पनि भागिरहेको हुन्छ, हैन? म त्यसपछि वृन्दावन आएँ। अब यस्तो तरिकाले युट्युबको भिडियो हेरेर सत्य बुझ्न सकिँदैन रहेछ। सत्य नै छैन, झुट, सिधा झुट बोल्नु भएको छ गुरुले, यत्रो जानेको गुरुले, शास्त्रमा जुन लेखेको छ त्यो नभनेर म आएँ, वृन्दावनमा आएर त्यसपछि साधु सन्तहरूकोमा गएर हात जोडेर उहाँको चरणमा परेर मैले सत्य बुझ्ने कोसिस गरेँ र म एउटा निर्णयमा पुगेँ। मैले मेरो गुरुदेवबाट सत्य बुझेँ। मेरो गुरुदेवले कहिले युट्युबमा प्रवचन गर्नुहुन्न, उहाँले डाइरेक्ट भनिदिनु भयो यो सब झुट हो, यो सब झुट हो भनिदिनु भयो मेरो गुरुदेवले। यहाँ झुट बाहेक केही पनि छैन। सत्य बुझ्न त साधु सन्त गुरुको शरणमै आउनुपर्छ, शरणागत नै हुनुपर्छ भनेर भन्नुभयो। तत्पश्चात युट्युबमा गिने चुनेका साधु सन्त बाहेक अरू कसैको पनि प्रवचन म सुन्दिनँ। अब जो गिने चुने हुनुहुन्छ फेरि उहाँहरूको प्रवचन युट्युबमा चल्दैन, ट्रेन्डमा जाँदैन, र्याङ्कमा जाँदैन। सत्य कुरा बताउँदैछु, जसले सत्य कुरा बताउनुहुन्छ उहाँको भिडियो कसैले सुन्दैन। ए यो ढोङ्गी, यो ए यो कोही गुरु होइन, यो गोरु हो भनेर मान्छेले सुन्दैनन्, है? झुट कुरा बताउने अनि एडजस्टेबल नलेज दिने, पब्लिक अनुसारको नलेज दिने गुरुहरू चाहिँ फेरि एकदम र्याङ्कमा जानुहुन्छ, तर त्यसबाट त राइट नलेज पाइएन, हैन? त आजको प्रवचनको निष्कर्ष के हो त? के अब हामीले युट्युबमा प्रवचनै नसुन्ने, गुरुहरूले भनेको कुरा हामी वास्तै नगर्ने? त्यो पनि होइन। अवश्य सुन्नुहोस्, मोटिभेटेड हुनुहोस्, हुनु पनि पर्छ। तर शास्त्रको कुरो यो हो कि गहिराईको कुरो तत्त्व बुझ्नको लागि त तत्त्वदर्शीको शरणमै पर्नुपर्ने रहेछ, गुरु साधुको शरणमै परेर बुझ्नुपर्ने रहेछ, नत्र त बुझ्न सकिँदैन रहेछ। यो मेरो जीवनको अनुभव हो, मेरो जीवन। जब मैले वृन्दावनमा आएर साधु सन्तहरूको दैलो दैलो चाहर्न थालेँ, तब मात्रै मैले सत्य कुरो बुझ्न सकेँ। र मैले जुन कुरो बुझेँ, मैले यो कुरो पब्लिकलाई बताउनै सक्दिनँ। यदि मैले यो कुरो पब्लिकलाई बताएँ भनेदेखि पब्लिकले मलाई मार्नेछ। सत्य कुरा बताउँदैछु, पब्लिकले मलाई मार्नेछ। यो कुरो म सिर्फ ती व्यक्तिहरूलाई मात्रै बताउन सक्छु जो सही पात्र छन् र जसमा तडप छ भित्रबाट यो सत्य बुझ्ने, र जो व्यक्तिगत रूपमा म कहाँ आएर मलाई बताइदिनुस् न भनेका छन् भने मात्रै उनीहरुलाई हेरेर त्यो पनि म बताउन सक्छु, परीक्षण गरेर बताउन सक्छु। त्यही भएर शास्त्रमा बताइएको छ गुरुले पनि आफ्नो शिष्यलाई लामो समयसम्म परीक्षण गर्नु, यो व्यक्ति पात्र हो कि होइन, मैले यसलाई सही सत्य कुरो बताइदिए भने यसले पचाउन सक्छ कि सक्दैन। किन भन्दाखेरि कोही कोही मानिसहरुले गाईको दूध पिएका हुँदैनन्, उनीहरुले प्याकेटको दूध पिएका हुन्छन् र गाईको दूध खुवाइदियो भनेदेखि उनीहरुलाई छेरोटे लाग्छ, छेरपटे लाग्छ हैन, खानुपर्ने त गाईको दूध हो नि। त समाज यस्तै भइरहेछ, उनीहरुले प्याकेटको दूध खाइरहेछन्, अर्थात् उनीहरुले डुप्लिकेट कुरा खाइरहेछन्, डुप्लिकेट कुरा झुट कुरा खाइरहेछन्, सुनिरहेछन्। उनीहरुको पेटले उनीहरुको कानले त्यही मात्रै पचाउँछ, झुट मात्रै पचाउँछ, फेक कुरा मात्रै पचाउँछ, त्यसलाई मात्रै वाह वाह भन्छन्। तर जब अचानक एकदम सत्य कुरा उनीहरुलाई दिन्छ, उनीहरुलाई छेरोटे लाग्छ, उनीहरु बिरामी पर्छ, उनीहरुमा विचलन आइदिन्छ हैन। तर साधुले यो गर्नुहुन्न। त्यही भएर सत्य बुझ्न चाहने व्यक्ति गुरुको शरणमै जानुपर्छ, पर्सनली गुरुकै अगाडि जानुपर्छ, गुरुकै अगाडि गएर हात जोडेर मलाई सत्य बुझाउनुस्, मेरो आँखा खोलिदिनुस् भन्नुपर्ने हुन्छ। केवल युट्युब त्यसबाट जानकारी पाइएला, धेरै ठुलो जानकारी, धेरै जानकारीहरू पाइएला, तर भनिन्छ नि इन्फर्मेसन पाइन्छ, ट्रान्सफर्मेसन पाइँदैन, ट्रान्सफर्मेसन हुँदैन आर्टमा। यो मेरो आफ्नो व्यक्तिगत अनुभव, तपाईहरु कमेन्टमा लेखिदिनुस्। जीवनलाई साँच्चै भक्ति सागरमा डुबाउनुहोस् अनि हेर्नुहोस् जीवनमा कति आनन्द हुन्छ। सब्स्क्राइब गर्न नभुल्नुहोला हाम्रो यस दिव्य युट्युब च्यानललाई। राधे राधे।